समाधान गर्न सक्ने ज्ञान, सिप र धारणा जे प्राप्त हुन्छ त्यो नै शिक्षा। त्यसैले यहाँ शिक्षाको बारेमा धेरै कुरा नगरिकन हामीले सिधा बुझ्ने कुरा के भने शिक्षालाई विद्या पनि भन्ने गर्छौँ। विद्यादायिनी, विद्याकी देवी इत्यादि हामीले भनेको कुरो त विद्या हो नि। हामीले सुरुदेखि अहिलेसम्म बुझेको कुरो त विद्या हो नि, शिक्षा होइन। तर अर्थ के हो त विद्या भने? ज्ञान आर्जन नै हो, सिक्ने सिकाउने नै हो। अब विद्या भन्ने भने विद धातुबाट विद्या भयो, शिक्षा भन्ने कुरो चाहिँ शिच धातुबाट शिक्षा भयो। यो दुवै संस्कृतबाट आयो, यसमा त केही छैन। अब तपाईहरुलाई एक्जाममा सोध्ने चाहिँ कुरा के हुन्छ भने शिक्षा शब्द कुन भाषाको बाट आयो भनेर एउटा सोध्छ। म तपाईहरुलाई यहाँ दुईटा कुरा भन्छु, त्यो जाँचमा सोध्दैन। तर कन्सेप्ट बुझ्नको लागि अधिकांश प्रयोग हुने शब्दहरू कि त ल्याटिन छन्, ल्याटिन LATIN, या त ग्रीक। दुई खालको प्रयोग हुन्छ। कुन चाहिँ थोर हुन्छ, कहाँबाट आयो, कहिले काहीँ इटाली भन्ने देश सुन्नुभएको। अर्को इसमा स्पार्टा भन्ने एउटा सहर छ, अर्को एथेन्स भन्ने सहर छ। स्पार्टा र एथेन्सले तिमीले चारवटा मात्र ल्यायो त मेरो भाइ। चुप लाग्ने। सरी साथीहरु, यहाँ अलिकति डिस्टर्ब हो, अफिस हो। यहाँनेरि बुझ्नु पर्यो भने स्पार्टा र एथेन्स दुईटा सहर छन्। त्यो दुईटा सहरको काम चाहिँ के हो भने दर्शन, प्लेटो, अरस्तु जस्ता मान्छेले फिलोसफी र थियरीहरु डेभलप गर्ने काम गरे, प्रतिपादन गरे। तर आफैले त्यो गरेन। यो मानव विकास सभ्यताको कुरा गर्दैछु मैले। तर त्यसको प्रयोग चाहिँ कसले गर्यो? रोम, जहाँ ल्याटिन भाषा बोलिन्थ्यो। तिनीहरूले त्यो प्रयोग गर्दाखेरि जे कुरा त्यहाँ अप्ठ्यारो भए, व्यवहार प्रयोग गर्दा जे कुरा त्यहाँ परिमार्जन भयो, ती सबै उनीहरूले त्यहाँ ल्याटिन भाषामा लेखे। त्यो कारणले गर्दा धेरै जस्तो भित्रिएका छन्। त्यो ल्याटिनबाट भित्रिएको भनेको के त? प्रयोगमा आएका शब्दहरू चाहिँ परिमार्जन भएर प्रयोग भएका शब्द जति चाहिँ छन्, नभएका जस्ताका तस्तै प्रयोग गरेका शब्द चाहिँ त्यसो हो भने यहाँनेरि के भनियो त? ल्याटिन हो एजुकेसन भन्ने गरिरहेका छौँ, त्यो सही उच्चारण होइन, एडुकेसन। अब यो एडुकेसन भन्ने शब्द ल्याटिन भाषाको एडु प्लस क्याटम मिलेर बन्यो एउटा। त्यो रोममा त्यो एडु प्लस क्याटममा एडु भनेको के हो त? तपाईको आन्तरिक कुरो, तपाईमा लुकेको कुरो, तपाईको अन्तर्निहित कुरा। क्याटम भनेको त्यसलाई बाहिर निकाल्ने। त्यसो भने एडुक्याटमको अर्थ के हुँदो रहेछ त? अन्तर्निहित क्षमतालाई बाहिर ल्याउने, प्रकट गर्ने, देखाउने, एडुक्याटम। त्यसो हो भने एडुकेसन भन्ने शब्दको शाब्दिक अर्थ के हो भन्दा आजको दिनमा अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने। तर तपाईलाई जाँचमा क्याटमको शाब्दिक अर्थ तलका मध्ये कुन हो? तपाईलाई क्वेशन सोध्छ।
स्क्रिन देखियो तपाईहरुले शेयर गर्नै पाउनु भएन नि त तपाईहरुले भयो यस सर एकछिन तपाईहरु ध्यान दिएर सुन्नु होला मैले के भने एडुकेटम भन्ने शब्द सात दुईटा वर्ड सम्झिनु पर्यो द एक्ट अफ टिचिङ टु ट्रेन र टु लिड पनि हुन्छ है एल ई ए डी लिड यानेरी तपाईले लिड यो पनि हुन्छ है साथी हो साथी म्युट गर्नु न मोबाइल म्युट गर्नु न मैले यहाँ तीनटा शब्द भने एडुकेटम भन्ने शब्दको शाब्दिक अर्थ के हो भनेर तपाईलाई परीक्षामा सोधो भने द एक्ट अफ टिचिङ टु ट्रेन टु लिड मात्रै ख्याल गर्नु होला अब अर्को शब्द छ एडुकेयर अब एडुकेयर भनेको के त एडुकेयर भनेको ई भनेको आउट अफ मोबाइल म्युट गर्नु न मोबाइल म्युट डिस्टर्ब भयो तपाईहरुलाई ई भन्ने क्वेशन आउँदैन तपाईहरुलाई क्वेशन के सोध्छ भने एडुकेयरको ल्याटिन शब्द एडुकेयरको शाब्दिक अर्थ तलका मध्ये कुन हो सर होला एडुकेयर भन्ने शब्दको शाब्दिक अर्थ कुन हो यो प्रश्न ल अब मैले के चाहेको थिएँ भने यो क्लासमा कम्तीमा तपाईले जति बेला बुझ्नु मलाई सोध्नुस् भन्ने मैले चाहन्थे नबुझिकन यो क्लास लिएर अर्थ छैन तपाईहरुले बुझ्नु भयो भने पढाको कुरा बुझ्नु भयो भने तपाईहरुलाई सहज हुन्छ नबुझिकन पढ्यो भने यो मिलाउन गाह्रो हुन्छ के एक्जाममा त्यही भएर बुझ्ने कोसिस गर्नुपर्छ पाठ एकदमै सजिला हुन् तर बुझियो भने सजिलो बुझिएन भने गाह्रो त्यस्तो हुन्छ नि ल अब एडुकेयरको शाब्दिक अर्थ जम्मा 4 वटा छ है 4 वटा एउटा टु ब्रिङ अप टु रेज टु एडुकेट टु नौरिस ध्यान दिनुस् है एडुकेयर भन्नु भने नि CARE आयो भने एडुकेयर भन्ने आयो भने टु ब्रिङ अप टु रेज अप के टु रेज टु एडुकेट टु नौरिस यी 4 किसिमका हुन् र नेपालीमा यसको के हुन्छ भने क्षमतालाई माथि उठाउनु बढाउनु के यसले के भन्छ भने कुनै पनि बालबालिकाको जन्मदैदेखि केही न केही क्षमता हुन्छ क्षमता शून्य हुँदैन त्यो जति क्षमता छ त्यसलाई बढाउँदै बढाउँदै लानु नै एडुकेयर ल्याटिन वर्ड त्यसो भने अर्को के छ भने एडुसेरे भन्ने छ तपाईले यहाँ हेर्नुस् है यहाँ तपाईलाई तेस्रोमा के गर्ने त ठिकै छ अब हामी हेर्दै छौं एडुसेरेको कुरा गरौँ हामीहरुले बुझ्ने कुरा गरौँ है पहिलोमा के थियो DUCARE एउटामा ए हुँदाखेरि एउटामा ए हुँदा 4 वटा मिनिङ रहेछ तल्लोमा ई छ त्यसको सट्टा त्यसमा दुईटा छ टु लीड आउट टु ड्र आउट टु लीड आउट टु ड्र आउट अब तपाईहरुले झुकिनु भएन है एडुकेटममा टु लीड मात्रै छ आउट छैन एडुकेटममा टु लीड मात्रै छ आउट छैन तर एडुसेरेमा लीड आउट टु ड्र आउट दुईटैमा आउट भन्ने शब्द छ अब त्यसपछि एडुको छ अर्को ल्याटिन शब्द नै एडुकोले चाहिँ के भन्छ भने टु लीड फोर्थ टु टेक आउट यहाँ चाहिँ आउट छ अनि टु रेज अप अब फेरि हेर्नुस् त एडुकेयरमा टु रेज मात्रै छ यसमा आउँदा चाहिँ रेज अप छ त्यसो हुँदा तपाईहरुलाई यो
शाब्दिक मिनिङ तपाईले घोक्नुपर्छ। एउटा जाँचमा सोध्ने एरिया यो। तपाईलाई ल्याटिन शब्द जम्मा 4 वटा छन्, एडुक्याटम, एडुकेरे, एडुकेयर, एडुसेरे र एडुको। यी 4 वटा छन्। तपाईलाई जाँचमा धेरै जसो सोध्ने चाहिँ एडुसियर र एडुकेयर, किनभने त्यहाँ ई को डिफरेन्सेस छ। हेर्दा त उस्तै छ नि, हेर्दा उस्तै छ भने हामी चाहिँ कुरा बुझ्दैनौँ, एकैचोटि त्यसमा चिनो लाउँछ अनि बिग्रिन्छ। यो कुरो ख्याल गर्नु होला। यो यति हेर्दा तपाईलाई पुग्छ है। यसमा मैले अरु केही कुरो गरिन। अनि त्यसपछि अर्को हामीले थाहा पाउनु पर्ने कुरा के हो भने यो शिक्षाको यहाँनिर फेरि माथि शिक्षाको संकुचित अर्थमा हामी जाउँ। शिक्षाको संकुचित अर्थका मध्ये कुन हो? सिम्पली बुझ्नुस्, विद्यालय शिक्षामा पढाउने संकुचित अर्थ, हिजो के रे गुरुकुलमा पढाउने पनि संकुचित अर्थ, पुस्तकमा आधारित भएर पढाउने पनि संकुचित अर्थ, पाठ्यक्रममा आधारित भएर पनि पढाउने संकुचित अर्थ। हरि कृष्णजी तपाईले के को लागि हात उठाउनु भयो? अब मैले माइक अन गरौँ, सबै साथीहरुलाई फेरि एकैचोटि बोल्नु होला। तपाईले केही सोध्न खोज्नु भयो? लु भन्नुस् हरिजी, तपाईले किन उठाउनु भयो? हरि कृष्ण यादव जी तपाई बोल्नुस् त, तपाई किन हात उठाउनु भएको? यो लास्टको सबै क्लियरली भ्याइन, लास्टमा जुन छ नि ई डुको अनि ई प्लस डुको छ त्यसको बन्यो नि। यो एडुको भनेको सर मेसेज गर्ने चाहिँ किन ब्लक? यहाँ कसैले ब्लक गरेको छैन सर। सर मेसेज गर्ने उनै छैन। माधव सर हरि कृष्णजीले सोध्नु भएको थियो एडुको भनेको के हो भनेर सोध्नु थियो। एडुको भनेको चाहिँ के हो भने फ्रम, आउट अफ भनेर भन्छ। त्यो भनेको के भने जस्तो इनार त हामीले देख्नु भएको छ नि, यादवजी पक्कै पनि तराईको मान्छे हुनुहुन्छ, तपाईले इनार देख्नु भएको छ। इनारमा पानी कहाँ हुन्छ भन्नुस् त? तल गहिरोमा हुन्छ। जमिन मुनिको पानी बाहिर ल्याउनु भने जस्तै तपाईको भित्र रहेको क्षमतालाई बाहिर ल्याउनु एडुको। त्यही भएर टु लिड फोर्थ, टु टेक आउट, टु रेज अप। ख्याल गर्नुस् है। तपाईहरुलाई यो इपेटोमोलोजिकल मिनिङ, जसलाई शाब्दिक अर्थ भन्छौं, एउटा क्वेशन आउँछ। तपाईलाई एडुकेयर, एडुसेयर यी दुईटामा तपाईलाई कन्फ्युजन हुन्छ। एउटामा ई छ, एउटामा ए छ। ए हुँदाखेरि मिनिङ फरक, ई हुँदा मिनिङ फरक। मैले तपाईलाई यहाँसम्म आउँदा के भन्यो भने ल्याटिन वर्ड कसरी जेनेरेट हुँदा रहेछन् अनि ग्रीक कसरी आउँदा रहेछ। कि त ग्रीक हुन्छ कि त ल्याटिन छ। अलमोस्ट त्यो भएकोले हामी धेरै जसो शब्दहरु चाहिँ ल्याटिन छन्, तर त्यति भनेर ढुक्कसँग चिनो लाउन पाइँदैन। कहिलेकाहीँ ग्रीक शब्द आउँछन्, त्यति बेला ख्याल गर्नुपर्छ। अब हामी शिक्षाको संकुचित अर्थमा छौं। सिधा हेर्दाखेरि न्यारो मिनिङ अफ एडुकेसन हो। संकुचित अर्थलाई हामीले नेगेटिभ रूपमा बुझ्ने गरेका छौं। त्यत्रो नेगेटिभ बुझ्नु पर्दैन क्या। यो भनेको के हो भने न्यारो मिनिङ अफ एडुकेसन हो नि त। न्यारो मिनिङ अफ एडुकेसन भनेको के हो? तपाईले स्कुलमा जे पढ्नुभयो त्यो न्यारो मिनिङ हो। पाठ्यक्रम पढ्नुभयो त्यो पनि न्यारो मिनिङ हो, संकुचित अर्थ हो। किताब पढ्नुभयो त्यो पनि संकुचित अर्थ हो। अर्थात् तपाईले पाठ्यपुस्तक, पाठ्यक्रम जेमा आधारित भएर निश्चित घेरामा रहेर दिन्छ त्यो सबै के हो? संकुचित अर्थ। प्रमाणपत्र मुखी शिक्षा के अन्तिममा प्रमाणपत्र, यी सबै संकुचित अर्थ। यो भने के शिक्षकले जे जानेछ त्यही सिकाउने, संकुचित अर्थ। पाठ्यक्रममा जे लेखेको छ त्यसमै सीमा भएर सिक्नु, संकुचित अर्थ। के पाठ्यक्रममा लेख्यो भन्दा बाहिर सिक्न पाइँदैन त? सिकाइ हुँदैन त? मजाले हुन्छ। त्यसो भने पाठ्यक्रममा त किन पढाउनु त? क्वेशन त आउँछ। त्यही भएर त यसलाई संकुचित अर्थ भनियो, नभए त यसलाई पनि व्यापक अर्थ भनिहालिन्थ्यो नि। त्यसो भने विद्यालयमा पठन पाठन गरिने शिक्षा व्यापक हो कि संकुचित हो? स्पष्ट छ, यो संकुचित अर्थ हो। यसलाई बुकिस नलेज भन्दा पनि फरक पर्दैन। यसलाई
प्रमाणपत्र मुखी शिक्षा पनि भन्ने गरिन्छ, नझुकिनु। अब त्यसो हो भने हामीले के बुझ्नु पर्यो भनेदेखि लर्निङ बाई डुइङ, तपाईले अनुभव गरेर सिक्ने, प्र्याक्टिस गरेर सिक्ने त्यस्ता अवसरहरू यसमा नगन्य हुन्छ। सिक्दै सिक्न नपाउने होइन, नगन्य हुन्छ। जति हुनु पर्थ्यो त्यति हुँदैन। त्यही भएर यसलाई सीमित घेराभित्र दिइने शिक्षा पनि भनिन्छ। जस्तै पाठ्यक्रमको घेरा, पाठ्यक्रम भन्दा बाहिर त पढाउन पाइएन नि त। 10 बजेदेखि 4 बजेसम्मको शिक्षा, 10 बजेदेखि 4 बजेसम्म पाठ्यक्रमको घेरा, यी सबै के हुन् त? संकुचित अर्थ, संकुचित है, अन्यथा लिनु भएन। अब संकुचित अर्थलाई अर्को के भनिन्छ त? सप्लाई ड्रिभन पनि भनिन्छ। सप्लाई भनेको आपूर्तिमा आधारित के होइन साथी। जस्तै विद्यालय शिक्षाको पाठ्यक्रम कसले बनाउँछ? नेपाल सरकारले। नेपाल सरकारले त्यो पाठ्यक्रम के को आधारमा बनाउँछ? शिक्षाका राष्ट्रिय उद्देश्यको आधारमा। शिक्षाको राष्ट्रिय उद्देश्यको आधारमा के बन्छ? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यलाई टेकेर फेरि पाठ्यक्रम बन्छ। अल्टिमेटली पाठ्यक्रम के को आधारमा बन्छ? शिक्षाको राष्ट्रिय उद्देश्य। त्यसो हो भने त्यो राष्ट्रिय उद्देश्यले जे तोकेको छ त्यो भन्दा बाहिर पाठ्यक्रम जाँदैन। पाठ्यक्रमले जे तोकेको छ त्यो भन्दा बाहिर गएर पठन पाठन गरिँदैन। अनि के सीमित घेरामा दिएको शिक्षा भएन त? भयो नि त। तपाई बिहान 8 बजे गएर म विद्यालयमा पढ्न पाउनुपर्छ भनेर पढाउँदैन नि त। तपाई 10 बजे नै जानु पर्यो, 10 बजेदेखि 4 बजे। उनीहरूको नियम कायदा अनुसार पढाउने भयो। तपाईले चाहे जस्तो होइन, सरकारले चाहे जस्तो। सरकारले जस्तो जनशक्ति उत्पादन गर्ने लक्ष्य राख्दछ, उद्देश्य राख्दछ, त्यस्तै पढाइ हुने भयो। त्यही भएर यो के हो? आपूर्तिमा आधारित, मागमा होइन। माग गर्ने कसले त? सिकारुले, विद्यार्थीले। तर दिन्छ कसले? सरकारले। त्यही भएर सरकारले दिने भएकोले, दातामा आधारित भएकोले आपूर्तिमुखी शिक्षा भन्छ। यसमा मागको कहीँ गुन्जाइस छैन। तपाईका व्यावहारिक समस्या समाधान गर्नमा यसको कहीँ भूमिका छैन। यो कुरा बी केयर, नझुकिनु। यसलाई बुकिस नलेज जे भने पनि हुन्छ। त्यही भएर जीएच थम्सनले के भन्छ? ज्ञानको सञ्चिति गर्ने जति सबै संकुचित अर्थ। सञ्चिति, सञ्चिति भनेको के? सेभिङ। जसरी तपाईले बैंक अकाउन्टमा आज 10 रुपियाँ, भोलि 10 रुपियाँ, पछि 5 रुपियाँ, 2 रुपियाँ गर्दै अलिअलि जम्मा गर्दै जानुहुन्छ। तपाईको ज्ञान पनि त्यही हो। कक्षा 1 मा यति ज्ञान थियो, 2 मा हुँदा अलिक बढो होला, 3 मा अलिक बढो होला, 4 मा अलिक बढो, अहिलेसम्म आउँदा अलिक यति भयो होला। तर ज्ञानले भरिपूर्ण चाहिँ कहिले हुन्छ नि? एउटै चिज हो, ज्ञान कहिले भरिपूर्ण हुँदैन, खाली नै रहन्छ। खाली नै। बैंकमा पैसा राखे जस्तो क्या। तपाई जति त्यहाँ राख्नुस् त, कहिले तपाईको खाता अब चाहिँ भर्यो तैले नराख भन्दैन बैंकले। जति राख्यो भने लिइदिन्छ, बरु तपाईलाई ससम्मान लिइदिन्छ। यो ज्ञान पनि त्यस्तै छ, विचित्र छ। फरक के छ भने बैंकमा राखेको पैसा चाहिँ तपाईले झिकेर खर्च गरेपछि घट्यो, तर ज्ञान जति बाड्नु छ त्यति बढो, घट्दैन। त्यति हो। तर यहाँ हामीले ज्ञान बाँडेका छौँ त? बाँड्दैनौँ, सञ्चित गरेर राख्छौँ। यो ज्ञानलाई सञ्चित गरेर राख्ने, बैंकिङ गर्ने भएकोले यसलाई संकुचित अर्थमा लिएको। अर्को भन्छ पुर्खाबाट प्राप्त ज्ञान, रेमाउन्टले भनेको। जाँच सोध्छ नि, फेरि ख्याल गर्नु होला। ज्ञानको सञ्चिति भनेर कसले भनेका हुन्? शिक्षालाई पुर्खाबाट प्राप्त ज्ञान भनेर कसले भनेका हुन्? यस्ता सोध्छन् है। यो कुरा याद गर्नुपर्छ। बी केयर। त्यही भएर यसमा तपाईहरु निश्चिन्तसँग कुरा बुझ्नुस्। यहाँ के भनेछ भने त्यही त हो, शिक्षा शब्द ल्याटिन भाषाबाटै भएको। तपाई नझुकिनुस्। पार्वती रोसाराजी, तपाईको मैले मेसेज देखेँ। ल्याटिन भाषाको एडुकेसन अंग्रेजी शब्द भयो। एडुक्याटम, एडुकेयर, एडुसेरे र एडुको, यी 4वटा एडुकेसनका यी कुराहरू आए। यी सबै ल्याटिन भाषा हुन्। शिक्षा शब्द चाहिँ संस्कृतको शिच धातुबाट आयो। विद्या भन्ने शब्द चाहिँ संस्कृतको विद भन्ने धातुबाट आयो। हामीले के पढ्दैछौँ? शिक्षा।
तपाईलाई एकदम धन्यवाद। अब राष्ट्रिय उद्देश्य कसले निर्धारण गर्छ भन्नुभएको छ अर्को वास्तोलाजी, यो कसले गर्छ यार? नेपाल सरकारले गर्छ। यसमा त सँगै छैन नि, नेपाल सरकारले गर्छ, यसमा केही कुरो छैन है। नेपाल सरकारले गर्छ, नझुकिनु। तपाईहरुले नबुझेका कुरा यसरी च्याट बक्समा लेखिदिनु भने कसैलाई डिस्टर्ब पनि हुँदैन, अरूलाई हुन्छ। ल मैले संक्षेपमा के भने औपचारिक शिक्षा जति सबै के रहेछ संकुचित, फर्मल एजुकेसन जति संकुचित। मैले यतिमा यसलाई कन्क्लुड गरेँ। त्यसपछि शिक्षाको व्यापक अर्थ चाहिँ के त? त्यसो भने अब शिक्षाको संकुचित अर्थमा चाहिँ औपचारिक शिक्षालाई राख्ने हो भने व्यापक अर्थ चाहिँ के हो त? व्यापक अर्थ के हो भने औपचारिक, अनौपचारिक, अनियमित, त्यो तीनटैतिरबाट दिने, खुल्ला गरिदिने, तीनटै ढोका खोलिदिने व्यापक अर्थ। सिधा कुरा, सजिलो कुरा के तपाईले हामीले बुझ्ने कुरा चाहिँ के भने तपाईको दैनिक जीवनमा आइपर्ने समस्यालाई समाधान गर्नलाई तपाई जुन शिक्षा प्राप्त गर्नुहुन्छ त्यही नै व्यापक अर्थ हो। शिक्षाले तपाईका दैनिकी सजिलो बनाइदिनुपर्छ। शिक्षाले तपाईको दैनिक जीवन यापनलाई सहज बनाइदिनुपर्छ। त्यो सहज बनाउनलाई औपचारिक पनि चाहिन्छ, अनौपचारिक पनि चाहिन्छ, अनियमित पनि चाहिन्छ। तीनै किसिमका शिक्षा चाहिन्छ। तीनै किसिमका शिक्षाको सम्मिश्रण नै व्यापक अर्थ। यहाँ प्रमाणपत्र मुखी मात्रै हुँदैन। अहिले तपाईकै यहाँ पढेर सर्टिफिकेट पाउनुहुन्छ, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्ने आउँछ? आउँदैन। यो केमा आधारित हो? तपाईको माग। यदि हाम्रो मागमा हुन्थ्यो भने तपाई बिहान 10 बजे आउनुस् भन्थ्यो। किन तपाई आफ्नो मागमा, तपाईको आफ्नो अनुकूल समयमा भन्नुभयो? त्यही भएर यो शिक्षाको व्यापक अर्थले के खोज्छ भने सिम्पली दैनिक जीवन यापनको लागि सहज बनाउन सघाउने जुनसुकै माध्यमबाट प्राप्त होस् त्यो व्यापक। यसले सिकारुको मागलाई विशेष ख्याल गर्छ। त्यही भएर यो मागमा आधारित। अघि संकुचित आपूर्तिमा थियो, यो मागमा बढी आधारित हुन्छ। यसमा लर्निङ बाइ डुइङ गर्ने चान्सेस हुन्छ। अभ्यास गरेर सिक्ने कुराहरू हुन्छ। अभ्यासका प्रशस्त मौकाहरू यसमा लिइन्छ र मूलत अनुभवबाट पनि सिकिन्छ। अनुभव भनेको के त? जब तपाईले काम गर्न पाउनुहुन्छ अनि अनुभव हुने हो। तपाईले कामै गर्न पाउनु भएन भने कसरी अनुभव हुन्छ? हुन्छ र? हुँदैन नि त। त्यसो हो भने अब हामी यहाँनिर अलिकति छुट्यौं है। विद्यालय शिक्षा कहिले प्रारम्भ हुन्छ? जनरली 5 वर्षको उमेर पुरा भएपछि विद्यालय शिक्षा पुरा हुन्छ। कक्षा 1 मा भर्ना हुन त 5 वर्ष उमेर पुरा भएको हुनु पर्यो नि त। कति वर्षसम्म पढ्ने त? ल मानिलिउँ तपाईलाई पीएचडी गर्नु पर्यो, 25 वर्ष लाग्यो। त्यसपछि चाहिँ सिकाइ हुँदैन त? अवश्य हुन्छ। तपाई 5 वर्षमा विद्यालय प्रवेश गर्नु, त्यो 5 वर्ष पुगुन्जेल चाहिँ के गरेर बस्नु त? घरैमा त बस्नु भयो नि। त्यहाँ चाहिँ केही सिक्नु भएन त? सिक्नु भयो होला, त्यहाँ पनि सिक्नु भयो। अब त्यसो हो भने सिकाइ त विद्यालयमा मात्रै हुँदो रहेछ, घरमा पनि हुँदो रहेछ, अनौपचारिक तवरले पनि लिइँदो रहेछ, अनियमित तरिकाले पनि लिइँदो रहेछ, जीवनको कुनै पनि कालखण्डमा हुँदो रहेछ। जहिलेसम्म मान्छे जीवित रहन्छ तहिलेसम्म सिक्ने क्रम चालू रहन्छ। होम टु थम, गर्भदेखि चिहानसम्म सिकाइ निरन्तर हुन्छ। निरन्तर सिकाइको स्वरूप फरक पर्ला तर सिकाइ रोकिँदैन। जहिले तपाई जति वर्षको बाँच्नुस् न, तपाईको मृत्यु भइसकेपछि त सिद्धियो, त्यसपछि चाहिँ टुङ्ग्यो तपाईको लागि। तपाईको लागि जो जीवित छ त्यसको लागि टुङ्ग्यो होइन। त्यही भएर शिक्षा भनेको जीवन पर्यन्त हो, लाइफ लङ एडुकेसन। यो व्यापक अर्थमा लाइफ लङ एडुकेसन। अब यहाँनिर कुनै पाठ्यक्रम, शिक्षण विधि, मूल्याङ्कन पद्धतिमा मात्रै त्यो घेरामा मात्रै बाँधिनु पर्छ भनेको होइन। त्यो भन्दा बाहिर गएर पनि सिक्न सकिन्छ। कुनै पनि ज्ञान आर्जन प्राप्त गर्न सकिन्छ। ज्ञान आर्जन गर्नु नै शिक्षा हो। ज्ञान आर्जन गर्नु नै शिक्षा हो
त्यसले तपाईका दैनिक समस्या समाधान गर्न सघाउनु पर्छ, तपाईको दैनिक जीवनमा सहजता ल्याउन सघाउनु पर्छ। त्यति हेर्नुस् त कति फरक रहेछ अघि भनेको र अहिले भनेकोमा। त्यही भएर शिक्षा चाहिँ जन्मदेखि मृत्युसम्मको कुरा हो। के अरे कोक्रोदेखि मृत्युसम्म भनेर दुम्बिलेले भनेका छन्। अनि जीवन पर्यन्त शिक्षा लाइफ लङ एडुकेसन म्याकेन्जीले भनेको छ। जीवन शिक्षा हो, शिक्षा जीवन हो भनेर जोन लकले भनेका छन्। मानिसको पूर्ण विकास नै शिक्षा भनेर कम्युनिस्टले भनेका छन्। तपाईलाई यो जाँचमा सोध्ने कुरा हुने साथी हो, जाँचमा सोध्ने कुरा। तपाईले यहाँ सोध्यो भने के भने जीवन पर्यन्त शिक्षाका प्रतिपादक हो म्याकेन्जी। जन्मदेखि मृत्युसम्म चाहिँ शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो भनेर कसले अर्थ्याएका छन्? दुम्बीले। जीवन शिक्षा हो, शिक्षा जीवन हो भन्ने विद्वान को हुन्? जोन लक। मानिसको पूर्ण विकासलाई शिक्षा मान्ने को हुन्? कम्युनिस्ट। सोध्छ, यसै सोध्छ क्वेसन। त्यही भएर यसलाई याद गर्नु। त्यसो भने हामीले व्यापक अर्थ पढिसकेपछि कन्क्लुजनमा हो चाहिँ के त शिक्षा? शिक्षा हो चाहिँ के त भन्दा त्यस्तो शिक्षा जसले तपाईको जीवनलाई सजिलो बनाउँछ। सिम्पली त्यति हो, एक वाक्यमा भन्दा तपाईको जीवनलाई सजिलो बनाउँछ। तपाईलाई शिक्षाले तपाईको जीवन यापनमा जे गर्नलाई सजिलो बनाउँछ त्यही शिक्षा। सजिलो के गर्नलाई? आय आर्जनमा होला, दैनिक समस्या समाधान गर्नेमा होला, उठ बसमा होला, व्यवहारमा होला, सामाजिककरणमा होला, कुनै पनि हो। तपाईले बिहान उठेदेखि सुतेसम्म जे गर्नु छ त्यो सबैमा ज्ञानको प्रयोग गर्न सक्नु भयो भने त्यही नै आजको वास्तविक शिक्षा। त्यसैले आजको कुरा गर्नु पर्दाखेरि के हो त? प्रयोग, प्रयोग, युज, युटिलिटी। त्यो शिक्षा जुनबाट तपाईले ज्ञान, धारणा र सिप प्राप्त गर्नुहुन्छ, केएसए। शिक्षाले दिने त त्यो तीनटा चीज हो नि, केएसए, नलेज, स्किल, एटिट्युड। त्यसले तपाईको दैनिक जीवनमा सघायो भने त्यही शिक्षा, सघाएन भने होइन। आजको वास्तविक कुरा त्यही। त्यही भएर हामीले शिक्षाको आजको कुरा हेर्नु पर्दाखेरि उपयोगितालाई जोड दिँदा रहेछौँ। मैले यहाँ तीनटै कुरालाई तुलना गरेर भन्दाखेरि संकुचित अर्थमा पाठ्यक्रममा आधारित शिक्षा रहेछ, व्यापक अर्थमा पाठ्यक्रममा आधारित पनि र बाहिरको पनि सबै मिसिएको हुँदो रहेछ। तर वास्तविकमा चाहिँ के रहेछ? जुन सिकेका ज्ञान, सिप, धारणा तपाईको जीवनमा उपयोगी हुन्छ त्यो शिक्षा उपयोगमा आउनु पर्यो। त्यही भएर उपयोगमुखी हुनु पर्यो। यति कुरा यहाँ गरेको छ। त्यसो भने मनोवैज्ञानिक अर्थ चाहिँ के त हो? मनोवैज्ञानिक अर्थ भनेको त अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने, निरन्तर चलिरहने गतिशील प्रक्रिया, बाइपोलार, ट्राइपोलार, यिनीहरू नै। यसमा त शंका भएन। अब तपाईहरुलाई यहाँ जाँचमा सोध्ने के हो भने शिक्षालाई दुईमुखी प्रक्रिया मान्ने मान्छे को हुन्? जेई एडम्स। जेई एडम्स, जेई एडम्सन नै हुन्। यहाँ एडम्स लेख्ने गरिएको छ यो भन्दासम्म। तर यिनै मान्छेले पछि फेरि ट्राइपोलार भनेर डेभलप गरे। त्यति बेला हामी त्रिमुखी भन्न थाल्यौं, फेरि जेई एडम्सन भन्न थाल्यौं। अब त्रिमुखी शिक्षा चाहिँ सबभन्दा पहिला कसले भने त भन्दा जोन डिवेले पनि भनेका छन्, जेई एडम्सनले पनि भनेका छन्। त्यही भएर शिक्षामा चाहिँ त्रिमुखी शिक्षा भन्ने दुईजना मान्छे छन्। त्रिमुखी भनेको के त? ट्राइपोलार भनेको के त? सिम्पली बुझ्दाखेरि जोन डिवेका अनुसार तीनटा पक्ष, शिक्षक, विद्यार्थी र समाज। शिक्षक, विद्यार्थी र समाज। तर जेई एडम्सनका अनुसार चाहिँ के हो त? समाज हो। समाज भनेपछि शिक्षक र विद्यार्थी त्यही समाजकै अंग हुन्, छुट्टै भनिरहनु पर्दैन भने हुन्। र त्यहाँ के थपे त? नैतिकता र प्रकृति छ। प्रकृति जे कुरा सिक्छौ प्रकृतिबाट सिक्छौ, नयाँ कुरो के सिक्छौ भन्ने जेई एडम्सन।
ज्ञान बाहिर खोजेर पाइँदैन, प्रकृतिमै छ, त्यही भएको ल्याउने त हो नि। नयाँ कुरो के आउँछ र? जे कुरो सिकाउँछ प्रकृतिले सिकाउँछ। प्रकृतिलाई तिमीले कहाँ जित्न सकेका छौ र? भूकम्प कति बेला आउँछ थाहा छ? बाढी पहिरो कति बेला कसरी आउँछ थाहा छ? यी टाइफुनहरू समुद्रमा आउने हुरी बतास थाहा छ? यी त सबै प्रकृति हुन्। तिमीले त्यहाँबाट सिक्ने हो, सिक। किताब के पढ्छौ त्यहाँबाट सिकिन्छ। सिक्ने कहाँ? समाज। समाजले के सिक्छ? उसको लागि जे आवश्यक छ, जे समस्या छन् ती समस्या समाधान गर्न जे चाहिन्छ त्यही खोज्छ। सिकारु को त? त्यही समाज। सिकाउने को त? त्यही समाज। तर नैतिकता बिनाको शिक्षा सिकाइ होइन भन्ने जेई एडम्सन। जे सिक्छौ नैतिकताको कसीमा उत्रिनु पर्छ, त्यो शिक्षा। त्यो चाहिँ जेई एडम्सनले भने। जोन डिवेले के भन्यो भने समाजलाई जे आवश्यक छ त्यो कुरो शिक्षकले सिकाउनु पर्छ। समाजलाई जे कुरा आवश्यक छ त्यो शिक्षकले सिकाउनु पर्छ, विद्यार्थीले सिक्नुपर्छ र भोलि समाजमा गएर त्यही कुराको योगदान गर्नुपर्छ, डिवेले भने। त्यही भएर ट्राइपोलर एजुकेसन जोन डिवेले पनि भने, जेई एडम्सनले पनि भने, त्यो दुईटाको कुरामा फरक के छ भने विद्यार्थी र शिक्षक डिवेकोलाई समाज मानिदिए एडम्सनले र उनले प्रकृति र नैतिकता थपिदिए। त्यति। त्यसो भने अन्तर्निहित क्षमताको सर्वाङ्गीण विकास गर्ने, वातावरणसँगको समायोजनको तयारी गर्ने यी सबै छन्। अनि भविष्यको तयारी गर्ने, पूर्ण जीवनको तयारी, हर्बर्ट स्पेन्सर, यी सबै मनोवैज्ञानिक अर्थ हो। अब यसरी हेर्दाखेरि शिक्षा चाहिँ के रहेछ त? केन्द्रमा हुँदो रहेछ। कन्क्लुजन है, यति पढिसकेपछि हामीले शिक्षालाई कसरी बुझ्ने त? शिक्षा चाहिँ केन्द्रमा हुँदो रहेछ। शिक्षकले विद्यार्थीलाई, विद्यार्थीले शिक्षकलाई, दुवै बीच अन्तरक्रिया हुन्छ। तर सिकाइमा सिक्ने काम विद्यार्थीको, सहजीकरण गरिदिने काम शिक्षक। त्यसो भने के को आधारमा गर्ने त? पाठ्यक्रम। पाठ्यक्रम के को आधारमा बन्ने त? समाजको आवश्यकताको आधारमा। समाजको आवश्यकताको आधारमा। अनि केसँग अन्तरक्रिया हुन्छ त? वातावरण। वातावरण भने के? प्रकृति। त्यही भएर शिक्षाको कुरा गर्नु पर्दा शिक्षक, विद्यार्थी र पाठ्यक्रम जहाँ हुन्छ त्यही सिकाइन्छ, त्यही कक्षा। शिक्षक, विद्यार्थी र पाठ्यक्रम जहाँ हुन्छ त्यही कक्षा, त्यही सिकाइ। त्यसो भने शिक्षाको आधुनिक धारणा के त? यही त्रिमुखी ट्राइपोलरलाई हामी मोडर्न कन्सेप्टको रूपमा बुझ्ने गर्छौँ, नचुकी। ल यति कुरा गरिसकेपछि शिक्षालाई अलग विधाको रूपमा कसरी लिए त? हामीले अलिकति यहाँ बुझ्नुपर्ने हुन्छ है। एउटा प्लेटोले के भने? आदर्श राज्यको कुरा गरे। कुम्बसले शिक्षाका सङ्कटको कुरा गरे। एरिस्टोटललाई अरस्तु पनि भनिन्छ, एउटै नाम हो है, नझुकिनु होला। उनले आगमन र निगमन विधिको कुरा गरे। इभान हिलिसले डी स्कुलिङ सोसाइटीको कुरा गरे। हर्बर्ट स्पेन्सरले वैज्ञानिक चिन्तनको कुरा गरे। रेमरले द स्कुल इज डेड भने। सुक्रातले डायलेक्टिक विधिको कुरा गरे। पाउलो फ्रेरेले शिक्षाको समानताको कुरा गरे। यिनले पेडागोजी अफ द अप्रेस्ड यिनले गरे हुन्। अनि अल्विन टफलरले अर्निङ फर टुमरो, शिक्षा आजको लागि इन्भेस्टमेन्ट हो, लगानी हो। अर्निङ फर टुमरो, भोलि पैसा कमाउँछ नि त, त्यही भएर अर्निङ फर टुमरो शिक्षा दिनु। सले अलिन्सी शिक्षामा सशक्तिकरण, इम्पावरमेन्टको कुरा गरेका छ। त्यही भएर यो तपाईले याद गर्नुपर्ने विषय आयो भोग्ने सोध्छ। डी स्कुलिङ सोसाइटी कसको कन्ट्रिब्युसन हो? द स्कुल इज डेड भन्ने को हुन्? हेर्नुहोस्, यो किन यो कुरा निकालेको मैले भन्दा औपचारिक शिक्षा आज एक्लै चल्नु भनेको अपाङ्ग जस्तै हो। त्यो पूर्ण शिक्षा प्राप्ति हुँदैन। किनभने स्कुल डी स्कुलिङ सोसाइटी
स्कुल र समाज अलग भए समाजका आवश्यकता पूरा गर्न सकेन। आजको शिक्षा त्यही छैन नेपालको। बेरोजगार त्यही भएर बढेको छ। अर्को के हुन्छ, द स्कुल इज डेड, स्कुल मरिसक्यो। स्कुलले मात्रै सिकाउने भएको भए तपाईलाई मोबाइल चलाउन कुन स्कुलले सिकाइदियो, टिकटक बनाउन कुन स्कुलले सिकाइदियो, अनलाइन फारम भर्न कुन स्कुलमा गएर पढ्नु भएको थियो? त्यो त तपाईको दैनिक आवश्यकता हो नि त। आजको तपाईको दैनिक आवश्यकता के हो? ड्राइभिङ पनि हो, स्कुलले सिकाएको छ, कलेजले युनिभर्सिटीले सिकाएको छ, त्यो त तपाईको अनिवार्य आवश्यकता हो त। त्यही भएर जनताको के अरे समाजको आवश्यकता पूर्ति गर्न नसक्ने विद्यालय मरिसक्यो, त्यसको काम छैन। उनीहरूको आवश्यकता पूर्ति गर्ने शिक्षा चाहियो। द स्कुल इज डेडले भन। त्यसपछि सले अलिन्सीले के भने, मान्छेले पढ्ने, शिक्षा ग्रहण गर्ने, तर खोइ त शक्ति, खोइ त क्षमता, इम्पावरमेन्ट गर्नु पर्छ। इम्पावरिङ, त्यसको कुरा गरे। त्यस्तै अरूले यी कुराहरू गरेका छन्। त्यही भएर यी कुराहरू पनि तपाईहरुलाई जोडा मिलाउनेको रूपमा सोध्न सक्छ, नबिर्सिनु। त्यसपछि शिक्षा त्यसो भने के विज्ञान हो त? यसलाई त विज्ञान पनि मान्नु पर्यो नि। हो, किन? यसमा वस्तुनिष्ठता पनि छ, वैधता पनि छ, मापन योग्यता पनि छ, गणना योग्य पनि छ, अवलोकन पनि गर्न सकिन्छ। त्यही भएर शिक्षा विज्ञान पनि हो। यो चाहिँ जाँच सोध्दैन, बुझ्नलाई मात्रै भाइ। त्यसो भने शिक्षालाई अलग विधाको रूपमा चाहिँ किन स्वीकार्ने त? किन शिक्षालाई अलग विधाको रूपमा हेर्ने त? ल हेर्नुहोस्, सबभन्दा पहिला के हुँदो रहेछ? सामाजिक आवश्यकताको सम्बोधन कसले गर्नुपर्छ? शिक्षाले। समाजको आवश्यकता के हो, समस्या के हो, त्यो समस्यालाई समाधान गर्न सको भने मात्रै त्यो काम लागू नभए लागे। त्यो आवश्यकता सम्बोधन गर्न सशक्त साधन भनेको के हो त? माध्यम के हो त? शिक्षा। त्यसले के गर्छ? सत्यको खोज गर्छ र प्राप्ति गर्छ। त्यसले के गर्छ? सिद्धान्तको प्रतिपादन गर्छ। सिद्धान्त आइसकेपछि के हुन्छ? त्यसलाई प्रक्रियामा लान्छ, नियम बनाउँछ, रीति बसाल्छ, थिति बसाल्छ, बानी बस्छ। त्यसपछि फेरि के हुन्छ? अनुसन्धान गरिन्छ, खोज गरिन्छ। त्यसपछि त्यो केमा बस्छ? प्रणाली बन्छ, सिस्टम। हामी भन्छौँ नि सिस्टम। क्या सिस्टम? तपाईले खानुहुन्छ नि, खाँदासम्म हातलाई दुख, मुखलाई दुख, अरू त केही छैन। निलिसकेपछि तपाईलाई के थाहा? शरीरले सबै काम अटोमेटिक रूपमा, स्वचालित रूपमा आफैले काम गर्छ। अब म खाना पचाउँ भनेर तपाईलाई सोध्छ? सोध्दैन, अटोमेटिक गर्छ। तपाईले खाएको खानेकुराबाट शरीरलाई चाहिने कति ऊर्जा लिनुपर्ने नलिनुपर्ने कुरा शरीर आफैले तय गर्छ। स्वचालित तवरले, कसैलाई सोध्दैन, अटोमेटिक हुन्छ। तपाईले गर भने पनि नगर भने पनि उसले आफ्नो काम गरेर छाड्छ। कहीँ शंका छ? हो, त्यस्तो हो प्रणाली। जब समाजको आवश्यकता पूर्ति गर्ने कुराहरू आउँछन्, समाजका आवश्यकताहरू आउँछन्, त्यसपछि त्यो समस्या समाधान गर्नलाई खोजी गरिन्छ, सत्यको खोजी गरिन्छ। त्यो खोज गरेर केही समाधान आउँछ। कुनै पनि समस्या समाधान रहित हुँदैन। समस्या समाधान गर्ने तरिका एउटा मात्रै पनि हुँदैन, अनगिन्ती हुन्छन्, तरिका पनि फरक फरक हुन सक्छ। त्यसैलाई सिद्धान्तको रूपमा, नियमको रूपमा, थितिको रूपमा बसालिन्छ। त्यो सिद्धान्त कार्यान्वयनको तहमा जान्छ, जसलाई हामीले नियम भन्यौँ। जस्तै खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, पानी मजाले उमालेर मात्रै पिउनुपर्छ, सडे गलेका बासी खानेकुरा खानु हुँदैन। खाए के हुन्छ? आज त तपाईलाई थाहा छैन। त्यो खोजबाटै आएको होइन र? के होइन हो साथी? तपाईँ मान्छेको सभ्यताको सुरु दिन सम्झिनुस्, कल्पना गर्नुहोस्। देख्न त हामीले पायौँ न। तपाईले नचिनेको नजानेको वस्तु अहिले पनि देख्दा तपाईँ खान डराउनुहुन्छ। त्यति बेलाका मान्छेले यो धान खानुपर्छ भनेर कसरी सोच्यो होला? मकै खानेकुरा हो भनेर कसरी गर्यो होला? डराइ गरे होला। एउटाले खाइहाल्छ, चाखो होला।
त्यो खाँदा केही भएन, ए खानै रहेछ यो चिज भन्ने बोला, अनि त्यसपछि अर्कोले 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 गर्दै गएको होइन त। त्यसपछि अहिले आएर प्रणाली भएको होइन नि त। यी सबै के हुन् त? शिक्षाकै कुरा न हुन्। त्यही भएर शिक्षा भनेको सामाजिक आवश्यकताबाट सुरु हुँदो रहेछ र प्रणालीमा गएर यसले पूर्ण आकार ग्रहण गर्दो रहेछ। हरेकमा त्यो लागू हुन्छ। हामी त्यो तहमा पुग्न नसकौँला, प्रणालीको तहमा हामी पुग्न नसकौँला, तर हामी कम्तीमा हाम्रा दैनिक समस्या समाधान गर्ने घेरामा त पुग्छौँ नि त। दोस्रो घेरासम्म त पुग्छौँ नि। त्यही त हो शिक्षा। त्यसो हो भने परम्परागत रूपमा शिक्षा भनेको के त? परम्परागत रूपमा शिक्षा भनेको के रहेछ त? ज्ञान आर्जन गर्नुलाई शिक्षा, विद्या आर्जन, विद्या दाइम करु तुमे, त्यति त हो। त्यसो भने व्यावसायिक उसमा जाँदाखेरि चाहिँ शिक्षा के रहेछ? उद्योग। त्यसो भने विश्वव्यापी शिक्षा जुन 90 को दशकमा आयो, यसले के कुरा गर्यो? पहुँच। त्यसो भने समावेशी शिक्षाले के कुरा गर्छ? अधिकार। समतामूलक शिक्षाले के को जोड दिन्छ? मौलिक अधिकार। अधिकारले मात्रै हुँदैन, मौलिक अधिकार। आज शिक्षा नेपालको के हो? मौलिक अधिकार होइन। संविधानको धारा कति? 31। कतिवटा मौलिक अधिकार शिक्षाका? 5 वटा। त्यसो भने आजको दिनमा शिक्षा भनेको के रहेछ? विशुद्ध सिक्नु। सुरुमा ज्ञान आर्जन गर्नु भनेको थियो, होइन सिक्नु। ज्ञान ल्याएर यहाँ थुपार्नु होइन, तपाईको दैनिक जीवनमा प्रयोग गर्नु शिक्षा। आजको दिनको परिभाषा त्यही। अब शिक्षाको परिभाषा गर्दा कसले के भने त? हेर्नुस् त, बानीहरूको निर्माण गर्नु भनेर रुसोले भनेको छ। गीताले के भनेछ? ज्ञान जस्तो शुद्ध चिज पृथ्वीमा केही छैन। कस्तो मजाले भनेको छ। आत्मविश्वासी निस्वार्थी बनाउने तत्त्व ज्ञान हो, शिक्षा हो। ऋग्वेदले भन्यो। आत्मानुभूति भनेर शङ्कराचार्यले भने। देशको तालिम र राष्ट्रप्रतिको माया नै शिक्षा हो भनेर कौटिल्यले भने। वातावरणलाई नियन्त्रण गरी आफ्ना सम्भावनाहरूलाई प्रस्फुटन गर्ने भनेर डिवेले भने। अनि शिक्षा जीवनको तयारी होइन, शिक्षा आफै स्वयं जीवन हो भनेर डिवेले नै भने। तपाईहरुले यी परिभाषा भोग्नुपर्छ। जाँचमा सोध्छ। मैले बुझेर हुँदैन, तपाईले बुझेर हुँदैन, यो भोग्नुपर्छ। परिभाषा हो अर्काको, बदल्न पाइँदैन। त्यही भएर भोग्नुको मतलब सबै पानी जस्तो भोग्ने होइन। सम्झिनुहोस् न, यो त सम्झिनुहोस्। मानिसको पूर्ण विकास, होल डेभलपमेन्ट अफ म्यान, कम्युनिस्ट बानीहरूको निर्माण उसले भने। त्यसो हुँदाखेरि यहाँ लेखिएका यी परिभाषाहरू, यहाँ जति लेखेका परिभाषा छन्, यो तपाईको परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यी तपाईले पढ्नुपर्छ, बुझ्नुपर्छ। यहाँ बुझ्ने काम छैन। बुझ्ने ठाउँमा हामीले बुझेरै पढ्छौँ, तर नबुझ्ने ठाउँमा यही नै। यसमा केही छैन। जस्तो जीवन शिक्षा हो, शिक्षा जीवन हो। जोन लक अघि पनि भनेको थियो, भविष्यको तयारी नै शिक्षा हो भनेर कान्टले भने। यी कुराहरू त हामीले गरेका छौँ नि। अब शिक्षाको लक्ष्य र उद्देश्य के हो त? त्यसो शिक्षाको उद्देश्य के हो त? सबभन्दा पहिला हामीले हेरौँ, भिजन, मिसन, स्ट्राटेजी पछि मात्रै बल्ल गोल अब्जेक्टिभ आउँछ यार। कति तल रहेछ। त्यसो भने शिक्षाको उद्देश्य आइसकेपछि बल्ल के बन्द रहेछ? कार्य योजना हुन्छ। राष्ट्रिय शिक्षाका उद्देश्य अथवा विद्यालय शिक्षाका उद्देश्य बनेपछि पाठ्यक्रम यसरी बुझ्नु। त्यस्तै अब यहाँनिर क्रियाकलापलाई निर्देशित गर्ने साध्य लक्ष्य हो। लक्ष्य के हो? यहाँ त कुरा आउँछ। लक्ष्य भनेको बढी महत्वाकांक्षी नै हुन्छ, सामान्य त होइन। त्यही भएर एउटा लक्ष्य हासिल गर्न अनेक उद्देश्य तय गर्न सकिन्छ। एउटा लक्ष्य हासिल गर्न अनेक उद्देश्य गर्न सकिन्छ, किनभने लक्ष्यको क्रम अगाडि छ, उद्देश्यको क्रम पछाडि छ। यो त हायरार्की हो यसको। यो कुरा त बुझ्नु पर्यो। शिक्षाको लक्ष्य र उद्देश्य दुवै परिवर्तनशील छन्, स्थिर छैनन्, गतिशील छन्, परिवर्तनशील छन्। यो कुरा याद गर्नु पर्यो।
शिक्षाका पनि पूर्व निश्चित उद्देश्य हुँदैन, ती निर्माणकै अवस्थामा हुन्छ र शिक्षाको उद्देश्यमा परिवर्तन भइरहन्छ। जोन्डी बेले पनि भनेका छन्, नकार्न त मिलेन। त्यसो भने शिक्षाका उद्देश्य निर्धारण गर्ने आधार के हुन् त? हेर्नुहोस् त, राज्यको राजनीतिक अवस्था हो, होइन कि हो भने 7 साललाई हेर्नुहोस्, 46 साललाई हेर्नुहोस्, 63 लाई हेर्नुहोस्, अब अहिले हेर्नुहोस्। सामाजिक मूल्य तथा मान्यता हो, समाजको धार्मिक अवस्था हो, राज्यको यी सबै हो, सबै हो। त्यसो भने शिक्षाको उद्देश्य निर्धारण गर्ने कुरामा यी कुराहरूले प्रभाव पार्दो रहेछ भनेर थाहा पाऊँ। अब शिक्षाका उद्देश्यलाई हामीले कसरी हेर्ने त भन्दा यी बुदामा हेरौँ त। एउटा के हो? ज्ञानको विकास गर्ने, जस्तै नलेज इज भर्च्यु, नलेज इज बाई भर्च्यु भनेर भनेका छन् सुक्रातले। नो दे सेल्फ भनेको छ, आफूलाई चिन भनेर भनेका छन्, ज्ञानको विकास। अनि सामाजिक रूपान्तरणको कुरा गरेका छ, व्यावसायिकता पनि हो, सांस्कृतिक प्रवर्धन गर्ने पनि शिक्षा हो, सार्थक पूर्ण जीवन पनि हो, चरित्र निर्माण हो, नागरिक विकास, वैयक्तिक विकास, आध्यात्मिक विकास। यी सबै शिक्षाका उद्देश्य। एउटा मात्रै उद्देश्य रहेन रहेछ। अब हेरौँ है त, शिक्षाको व्यक्तिगत उद्देश्य। आदर्शवादले के भन्छ, प्रकृतिवादले के भन्छ, यथार्थवादले के भन्छ, प्रयोजनवादले के भन्छ। आदर्शवादले आत्मानुभूतिको लक्ष्य, आत्माभिव्यक्ति, आत्मा अन्तर्निहित विकास, व्यक्तित्व विकास, सांस्कृतिक परम्पराको संरक्षण। तपाईलाई जातमा सोध्ने प्रश्न के हो? शिक्षाको सांस्कृतिक परम्पराको संरक्षण गर्ने व्यक्तिगत उद्देश्य कुन दर्शनसँग सम्बन्धित छ? प्रश्न त्यसरी सोध्छ, त्यो पो गाह्रो छ। तपाईहरुलाई यहाँ पढ्ने मध्येको अलिकति गाह्रो जस्तो लाग्ने चाहिँ, गाह्रो चाहिँ होइन, लाग्ने चाहिँ यही हो। सांस्कृतिक परम्पराको संरक्षण गर्ने शिक्षाको व्यक्तिगत उद्देश्य कुन दर्शनसँग सम्बन्धित छ? जाँचमा त त्यही सोध्छ। हामीले के भन्नु पर्यो? आदर्शवाद। अब आत्मा संरक्षणको लक्ष्य, फुर्सदको समयको उपयोग, पूर्ण जीवनको प्राप्ति, जीवनका आवश्यकता पूरा गर्ने, नागरिक सम्बन्ध कायम गर्ने चाहिँ के रहेछ? यी सबै प्रकृतिवाद रहेछ। त्यस्तै यथार्थवाद भनेको त गजब छ। अरे यार, भोलिको के चिन्ता गर्छौ, आजको यथार्थमा बस, जे गर्दा तिमीलाई सुख मिल्छ, जे गर्दा सन्तोष हुन्छ गर। त्यो चाहिँ आजको यथार्थवाद हो। यथार्थमा जो तिम्रो त्यो आदर्शले काम गर्दैन, वास्तविकतामा रमाऊ। प्रयोजनवादले के भन्छ? उपयोग गर, उपभोग गर। भोलि साँचेर के गर्छौ? धन साँच्छौ, विद्या साँच्छौ, अरू चिज साँच्छौ, के काम? मरेपछिको धन के काम? उपभोग गर, सन्तुष्टि प्राप्त गर। प्रयोजनवादले भन्छ। त्यही भएर आदर्शवाद जुन प्लेटोको कुरा छ, अघि हामीले आदर्शवादी राज्यको कुरा गर्यौं, यी कुराहरूमा हामीलाई शिक्षाको व्यक्तिगत उद्देश्य कुन दर्शनसँग सम्बन्धित छ भनेर सोध्छ। यहाँ तपाईहरुलाई संक्षेपमा राखिएको छ, यो कीवर्ड याद गर्नु होला। एउटा प्रश्न यहाँबाट जाँचमा सोध्न सक्छ है, यसमा झुकिनु हुँदैन। अब अर्को छ शिक्षाको सामाजिक उद्देश्य। हामीले शिक्षाको व्यक्तिगत उद्देश्यलाई दर्शनसँग तुलना गरेको, उद्देश्य कार्य होइन नि, फेरि झुकिनु होला। व्यक्तिगत कार्य भन्दै उद्देश्यसँग तुलना गरेको छ। अब शिक्षाको सामाजिक उद्देश्य के भन्दा संस्कृतिको संरक्षण गर्ने। अघि हामीले के पढ्यौं? सांस्कृतिक परम्पराको संरक्षण गर्ने। फरक कुरा हो नि, बुझ्नु पर्यो। संस्कृतिको हस्तान्तरण गर्ने, चरित्रको विकास गर्ने, जनशक्तिको विकास गर्ने। तपाईलाई यहाँबाट सोध्ने भनेको जनशक्तिको विकास गर्ने शिक्षाका कुन उद्देश्य हुन्छ? राष्ट्रिय उद्देश्यमा नि पर्छ, सामाजिक उद्देश्यमा नि पर्छ। नझुकिनु।
त्यसो भने अब हामीहरूले यही उद्देश्यसँग जोडेर के हेर्नु पर्यो भने नेपालका शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? तपाईहरु यहाँ झुकिनु भएन। तेह्रवटा। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भन्नु भने 12वटा है। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनौँ भने 12वटा। शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनौँ भने 13वटा। नझुकिनु होला नि, एक्जाममा सोध्ने क्वेसन हो। फेरि यो चाहिँ थाहा थिएन सर भन्नु होला। यति बेला यति राति जाडोमा यति गरेर दुःख गरेर पढेको छ, अनि जाँचपछि बिगार्नु भने शान्ति मिल्छ? मिल्दैन। शिक्षाका नीतिहरूलाई या उद्देश्यहरू के हुन् त भन्दाखेरि यहाँ प्रस्तुत गरेको छ। यो तपाईहरुले सबै घोक्नु पर्दैन, मात्रै संख्या याद गर्नुपर्ने हुन्छ। ल हेर्नुस् 13वटा। यो चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्य भयो। राष्ट्रिय उद्देश्य र विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यमा के फरक छ? त्यसो भने विद्यालय भन्ने बित्तिकै स्कुल 12 सम्म, कक्षा 12 सम्म, ECD टु ग्रेड 2, 12 फर्मल एजुकेसन क्लोज्ड। तर राष्ट्रिय उद्देश्य भने के? अनियमित पनि हो, के अरे अनौपचारिकको पनि भए, जुनसुकै धारका हुन्, विश्वविद्यालयको पनि हो, विद्यालयको पनि हो, घरमा बसेर पढ्ने पनि सबै। राष्ट्रिय उद्देश्य भनेको एरिया बृहत। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेको विद्यालयमा मात्रै केन्द्रित। त्यही भएर यहाँ उद्देश्य संख्या पनि तलमाथि छ, हेर्नु होला। राष्ट्रिय उद्देश्यकै आधारमा यो विद्यालयको शिक्षाको राष्ट्रिय उद्देश्य बनेको। त्यसो भने शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ के को आधारमा बन्यो त? संविधानमा कतिवटा नीति छ? पढ्नुभयो होला नि त। कति? 13वटा होइन? 4वटा निर्देशक सिद्धान्त, 13वटा नीति। त्यसैले टेकेर यो राष्ट्रिय उद्देश्य बन्यो। बाहिरबाट त कहाँ हुन्छ? त्यसको आधारमा शिक्षा नीति बन्यो, शिक्षा नीतिको आधारमा यो बन्यो, गर्दै गर्दै हस्तान्तरण हुँदै आयो। ल अब विद्यालय शिक्षाका जम्मा 12वटा कुरा गरिसकेपछि अब हामी बल्ल शिक्षाका कार्यहरू गर्छौँ। शिक्षाका कार्य है। आज चाहिँ मैले तपाईहरुलाई भोलि यो शिक्षाका कार्यदेखि हामी 6:15 बजेदेखि पढौँ। आज चाहिँ मैले तपाईहरुलाई यतिकै रोक्नु पर्ने हुन्छ, किनभने म घरभन्दा अहिले बाहिर छु। म भोलिदेखि चाहिँ 6:15 बजेदेखि तपाईहरुको क्लास सुरु हुन्छ। तपाईहरुलाई के कुरा नबुझेको अहिले सोध्नु छ भने तपाई मलाई सोध्न पाउनुहुन्छ। अहिले पढेकाबाट तपाईहरुलाई नबुझे, मैले यो बुझिन सर भन्ने लाग्छ भने सोध्नुस्। सर अगाडिको शिक्षाका जुन चाहिँ 4वटा अर्थहरु फेरि बुझिएन सर। यसमा तपाईले यसमा कन्फ्युज छ सर। के कन्फ्युज छ भन्नुस् त? यो एडुसियर र एडुकरियर अनि यो ल्याटिन भाषा र ग्रीक भाषामा कन्फ्युज भयो सर। हो सर, ग्रीक भन्नुभयो त, ग्रीक त छैन यसमा। यहाँ कहाँ ग्रीक छ त? मैले तपाईहरुलाई के भने नि, कि त ग्रीक भाषाबाट आउँछ कि त ल्याटिन भाषाबाट आउँछ। कस्ता शब्द ल्याटिन हुन्, कस्ता शब्द ग्रीक हुन् भन्ने मैले तपाईलाई सुनाएँ, कथा सुनाएको के। तपाईलाई त्यहाँबाट त जाँचमा सोध्दैन नि, तर मैले तपाईलाई कन्सेप्ट पो बुझाएको त होइन र? अनि यहाँ त सबै ल्याटिन वर्ड त हो नि एडुकेसनको त। 4वटा वर्ड छ, 4वटा वर्ड छ। यहाँनिर दायाँ बायाँ पाउँदैनौँ हामीले। यहाँ जे लेखेको छ त्यही नै गर्नु। यो शाब्दिक अर्थमा हामीले खेल्न पाउँदैनौँ, त्यो सुविधा हामीलाई छैन। शाब्दिक अर्थ भनेको तिनीहरूले जे परिभाषित गरेछ त्यही नै भन्ने, त्योभन्दा बाहिर भन्न पाइँदैन। आशयको रूपमा भन्न त हामीलाई थाहा छँदैछ नि। शिक्षा भनेको सिक्ने, सिकाउने, ज्ञान आर्जन गर्ने, अन्तर्निहित क्षमता प्रस्तुत गर्ने, मिलिहाल्यो।
तर यी चारवटा ल्याटिन भाषाको शब्दहरू भए पनि यी चारैवटाको अन्तर आशय त मिलेको छ नि त होइन। अनि यहाँ कन्फ्युजन कहाँ भयो त्यो चाहिँ मलाई सोध्नुहोस् न त। अरू साथीहरूलाई केही छ कन्फ्युजन? हजुरको नोट चाहिँ सेडुकमा निकाल्नु हाल्नु सेडुकमा गइसकेको छ। मैले सुनिनँ हजुरको आवाज। हजुरको नोट चाहिँ सर त्यहाँ सेडअपमा पुगिसकेको छ कि छैन सर? नोट पुगिसकेको छ। अब हामीले त्यहाँबाट पाउने नोट हजुरकै नै हो सर? अनि विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा भन्नुभयो। हामीले आजसम्म विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य मात्रै याद गरिएको रहेछ। यो शिक्षाका राष्ट्रिय उद्देश्यको बारेमा अझै एकपटक भनिदिनु न। यो 13वटा भन्नुभयो। हस् धन्यवाद शोभाजी, तपाईँलाई एकदम खुसी लाग्यो, तपाईँले अनेस्टली कुरा गर्नुभयो। यो के हो भने विद्यार्थीहरूलाई कन्फ्युजनमा राखेर पढाउने काम गर्नु हुँदैन। त्यही भएर तपाईँ सेडेपमा जोइन हुनुभएको हो नि। मैले अहिले तपाईँलाई अहिलेको पाठमा यो शिक्षाका राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य पढाउनु पर्ने होइन। हजुर, मैले के गरेँ त्यो कुरालाई ल्याएर यहाँ जोडियो भोलि तपाईँको कन्फ्युजन हट्छ। हामी त यहाँ तोसँग सान्दर्भिक कुरा पढ्दैछौँ नि त। भोलि के अरे उता शिक्षा नीतिहरू पढ्दाखेरि त्यो कुरा पढ्छौँ। तर कुरो के हो भने विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हुन् अनि शिक्षाका राष्ट्रिय उद्देश्य पनि हुन्। ती दुई थरी उद्देश्यमा के हो भने शिक्षाका राष्ट्रिय उद्देश्य भन्ने बित्तिकै विश्वविद्यालयलाई पनि बुझाउँछ, विद्यालय पनि पढ्छन्, अनौपचारिकका ती साक्षरता शिक्षा लिने पनि पढ्छन्, खुल्ला शिक्षातर्फ पढ्ने ती सबैलाई देशभरिको सम्पूर्ण शिक्षालाई समेट्ने चाहिँ राष्ट्रिय उद्देश्य। राष्ट्रिय उद्देश्य मात्रै भन्ने बित्तिकै हामीहरूले 13वटामा चिनो लाउनु पर्छ साथी हो, नत्र गलत। तपाईका गाइडहरूको भर नपर्नुहोस्। दोस्रो, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेको विद्यालय शिक्षा भनेको कति हो त नेपालमा? ECD देखि कक्षा 12 सम्म हो नि त। हो ECD देखि कक्षा 12 सम्मको शिक्षाको लागि मात्रै त्यो राष्ट्रिय उद्देश्य हो। त्यो भन्दा बाहिरलाई त केही पनि होइन। कुरो बुझ्नुभयो? विद्यालयहरूमा प्रयोग गरिने विद्यालयलाई लक्षित गर्ने कुरा जति विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भए विद्यालय शिक्षा भन्दा पनि त माथि अरू शिक्षा छैन नि त। त्यो भन्दा माथि त उच्च शिक्षा छ, विश्वविद्यालयहरूमा पढाइ हुने। अनि औपचारिक शिक्षा भन्दा बाहिर अनौपचारिक शिक्षा छ, खुला विश्वविद्यालय छ, छैन र? अब शिक्षाका 13वटा राष्ट्रिय चाहिँ स्किल हाल्नु थियो र मैले हजुरको कुरा सुनिनँ नि त। यो शिक्षाका राष्ट्रिय उद्देश्य जो 13वटा भन्नुभयो नि सर, यसलाई चाहिँ एकपटक देखाउनुस् न, स्क्रिनशट गर्नुपर्छ। यो कुरा तपाईहरुलाई ह्यान्डआउटमा आउँछ, स्क्रिनशट गर्नुको तुक छैन। यसलाई संक्षेपीकरणमा बुझ्नुपर्छ। यो यसरी बुझ्ने होइन नि त। अहिले त मैले तपाईलाई के देखाएको भने शिक्षाका उद्देश्यहरू पढ्दाखेरि नेपालको पनि शिक्षाका उद्देश्यहरू छन्, दुई खालका उद्देश्य छन् भनेर मैले तपाईलाई देखाएँ। तर हामी यो कुरा पढ्दाखेरि पाठ्यक्रममा पढ्दा पनि पढ्छौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप पढ्दा पनि पढ्छौँ, उता नीतिको कुरा पढ्दा पनि पढ्छौँ। त्यति बेला पढ्दाखेरि यसलाई संक्षेपीकरण गरेर हामी पढ्छौँ नि। अहिले तपाईँ आत्तिनु पर्दैन नि है। तपाईँलाई यो ह्यान्डआउट मात्रै जस्तै आइहाल्छ नि, नआत्तिनुस्। नवराज रोकायाजी तपाईँले के सोध्न आँट्नु भएको? हजुर सर, यो राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा पनि पाइयो किताबमा, के हो 12वटा पनि भेटिन्छ? अब तपाईलाई मैले यति भनेपछि मैले भनेको कुरामा चिनो लाउँदा तपाईँ फेल हुनु भयो भने तपाईँको जिम्मेवारी म लिन्छु नि यार। त्यही भएर सेडेपमा जोइन गर्नुभयो होइन? न किन चाहियो सेडेप? 2000 मा तपाईँको कोर्स कम्प्लिट पढाउने संस्था यहाँ फालाफाल छन्। किन सेडेपै? कारण यही हो कि त्यही भएर तपाईँ प्लिज कोही पनि साथी दुविधामा नबस्नुहोस्। शिक्षाका राष्ट्रिय उद्देश्य भन्ने बित्तिकै 13, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भन्ने बित्तिकै 12। अब भोलि चेन्ज भएछ भने भोलिकै कुरा गरौँ। तर आजसम्म अहिलेसम्म यति बेलासम्म 7:59 जाँदासम्म यही हो।
ज्ञान बहादुर रोकाजी तपाईँले के सोध्न आँट्नुभयो? ज्ञान बहादुर रोकाजी के सोध्नु खोज्नु भएको जस्तो लाग्यो। हजुर सर, नजिक हुनेलाई चाहिँ ह्यान्ड्स आउट हुने भयो, हामी टाढा हुनेले चाहिँ के गर्ने सर? यो पीडीएफ भाइबर मार्फत केही मार्फत पाए सबैले ह्यान्ड आउटै पाउने हो नि यार, नजिक न टाढा। अहिले तपाईँ टाढा सर, तपाईँ कसरी टाढा? तपाईँ र म सँगसँगै यतिकै बोलिरहेको छौँ, म बसेको ठाउँ तपाईँले देख्नुहुन्न, तपाईँ बसेको ठाउँ म देख्दिनँ, कसरी टाढा न नजिक? हामी सबै कहाँ छौँ थाहा छैन, यही भएर त भर्चुअल हो। केबाट पाउँछौँ त सर हामी? तपाईँहरू जो काठमाडौँ आउन सक्नुहुन्न उहाँले इलेक्ट्रोनिक कपी पाउनुहुन्छ। र मेरो सल्लाह तपाईँहरूलाई, इलेक्ट्रोनिक कपी लगेर तपाईँलाई पढ्ने सुविधा त्यहाँ सजिलो हुँदैन। कोही साथी काठमाडौँबाट त्यता जाने भेट्नु भयो भने एपमा छिर्न भन्नुहोस्, तपाईँको आइडी कार्डहरू, रजिस्ट्रेसन नम्बर के हुन् त्यो दिएर पठाउनुहोस्। यहाँ साथीहरूले उहाँ मार्फत बुझाएर तपाईँलाई पठाइदिनुहुन्छ। दुईटै अप्सन खुल्ला छ नि। अब त्यसपछि हामी सबैको कुरा अहिलेलाई सिद्धिए जस्तो छ। सबै साथीहरूलाई गुड नाइट, भोलि भेटौँला है। तमन्नाजी तपाईँ राम्रोसँग पढ्नु होला ल। सबै साथीहरूलाई बाई बाई।